हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग एकदमै इन्ट्रेस्टिङ रेसिपी लिएर आएको छु। त्यो त तपाईहरु टाइटल हेरेर थाहा पाइसक्नु भएको कुरा हो। भिडियोलाई राम्रो लाग्छ भने लाइक गरिदिनुस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु नबिर्सिनुस् होला। अब चाहिँ हामी रेसिपी बनाउनु पर्छ। रेसिपी बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ हट अकबरे चिकन नुडल्स लिएको छु। एउटा चाहिँ मैले करेन्ट हट एन्ड स्पाइसी लिएको छु। यो दुईटा मिक्स गरेर बनाउँदैछु आज। तपाईहरु एउटै मात्रै लिन सक्नुहुन्छ या दुईटै मिक्स गरेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ नुडल्स बनाउनुको लागि 2 कप पानी हालेको छु। किसमिस चाहिँ मैले पिरोलाई ब्यालेन्स गर्नुको लागि हालेको। अब चाहिँ म हाल्दैछु यसमा करेन्टको मसला तपाईहरु बादमा पनि फिट्नु सक्नुहुन्छ, तर यतिखेर हाल्नुभयो भने चाहिँ हाम्रो नुडल्समा मज्जाले मसला पस्छ। नुन चाहिँ कम्ती हाल्नुस् होला। हाम्रो अलरेडी मसलामा पनि नुन हुन्छ, फेरि चर्को हुन सक्छ। कम्ती तेल चाहिँ हाम्रो नुडल्स स्टिकी नहोस् भनेर हालेको। अब हाम्रो नुडल्सको पानी चाहिँ उम्लिसकेको छ। अब चाहिँ म हाल्दैछु यसमा नुडल्स चाहिँ मेरो ब्रेक भएछ। तपाईहरु सलिड हाल्नुस् होला, सलिड नै राम्रो हुन्छ। यसलाई बेसी बेर पनि पकाउनु पर्दैन। 2 मिनेट हाई फ्लेममा पकाउनु भयो भने पाकिहाल्छ। डिपेन्ड गर्छ तपाईहरुको भाँडा कत्रो मोटो छ या पातला छ। मेरो चाहिँ यो भाँडा पातला छ, यसमा छिटो कुक भइहाल्छ। हामी चाहिँ नुडल्स कुक भइसकेको छ। मैले चाहिँ कम्ती पानी हालेको थिएँ र मैले पानी ड्रेन पनि गर्नु परेन। नुडल्स पाक्दा पाक्दै पानी पनि सुकिहाल्यो। अब चाहिँ हामी यसमा मसला फिट्नुपर्छ। मैले चाहिँ यो करेन्टको स्पाइसी तेल हालेको। अब चाहिँ म हाल्दैछु यसमा अकबरेको तेल। अब चाहिँ म हाल्दैछु यसमा अकबरेको मसला। मैले चाहिँ करेन्टको मसला चाहिँ अगाडि नै नुडल्स बनाउँदा हालिसकेको थिएँ। अब चाहिँ हामी यसलाई मजाले मिक्स गर्नुपर्छ जबसम्म हाम्रो नुडल्समा मसला कोट हुँदैन। पुदिना चाहिँ हाम्रो भुडी नपोलोस् भनेर हालेको। तपाईहरुलाई यो नुडल्सको रिजल्ट त थाहै छ। अब म हाल्दैछु यसमा प्याज, बोइल गरेर कम्ती फ्राई गरेको अन्डा। अब यो सबै हालिसकेपछि मजाले मिक्स गरेर अब चाहिँ हामी प्लेटिङ गर्नुपर्छ। तपाईहरुलाई यो हट अकबरे र करेन्ट नुडल्सको कम्बिनेसन कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनुस् होला। साथैमा कमेन्ट पनि गर्नुस् होला कि तपाईहरुले यो नुडल्स ट्राई गर्नु भएको थियो कि थिएन। ट्राई गर्नु भएको छैन भने ट्राई गर्नुस् होला। ट्राई गरेर तपाईहरुको एक्सपिरियन्स मसँग शेयर गर्नुस् होला। भिडियोलाई राम्रो लाग्यो भने लाइक गरिदिनुस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल रेखाको किचनलाई सब्स्क्राइब गर्नु नबिर्सिनुस् होला। तपाईहरुको मायाको अनि सपोर्टको अति नै खाँचो छ। यस्तो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने छु। तबसम्मको लागि बाई बाई, टेक केयर।